नमस्कार, म सपना लामा। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत माइक्रोसफ्ट वर्ड, स्प्रेडसिट र पावर पोइन्टका बारेमा पढ्न गइरहेका छौं। आउनुहोस् अब कक्षा सुरु गरौँ। र अब चाहिँ हामी स्प्रेडसिट अर्थात् एक्सेल माइक्रोसफ्ट एक्सेलको बारेमा चाहिँ हेर्छौँ। सो अब यो माइक्रोसफ्ट एक्सेल पनि अब हामीले चाहिँ पहिला खोल्नु पर्यो हैन, ओपन गर्नु पर्यो यहाँ डेस्कटपमा। सो त्यसको लागि अघि जुन माइक्रोसफ्ट वर्डको गरे जस्तै पहिला हामीले विन्डोजमा क्लिक गर्ने भनेको स्टार्टमा क्लिक गरिसकेपछि इदर हामीले अल गरे पनि भयो, नभए यहीँनिर चाहिँ हाम्रो जुन सर्च बार छ त्यसमा गएर चाहिँ मैले एक्सेल भनेर टाइप गर्ने बित्तिकै हाम्रो यहाँ एक्सेल जुन प्रोग्राम छ त्यो आउँछ र यसलाई चाहिँ हामीले डबल क्लिक गरिसकेपछि यो चाहिँ हाम्रो खुल्छ है। र यसरी यहाँ पनि अघि नैको जसरी अब एउटा हामीलाई त काम गर्नुपर्ने छ। सो सबैभन्दा पहिला चाहिँ मैले अब यहाँ के गर्छु भन्दा एउटा ब्ल्याङ्क वर्कबुकलाई लिन्छु र यसरी चाहिँ हाम्रो स्प्रेडसिट चाहिँ खुल्छ है। अब यसमा चाहिँ डिफ्रेन्ट, अब जस्तै यसमा चाहिँ अहिले एउटा मात्रै छ हैन, हाम्रो सिट 1 भनेर यहाँ एउटा छ है। र यो सिट 1 लेखेको ठाउँमा पनि हामीले चाहिँ यसलाई रिनेम गर्न मिल्छ। जसरी हाम्रो यसमा यो के को लागि चाहिँ हामीले बनाउँदैछ। सपोज यो चाहिँ हामीले अहिले अब जस्तै यहाँ त सिट 1 मात्रै छ। सो अब यसलाई चाहिँ हामीलाई चाहिँ अझै धेरैवटा सिट चाहियो भने हामीले यो प्लस भनेर थिच्यौँ भने यहाँ अर्को एउटा सिट पनि निस्किन्छ हैन। यसमा चाहिँ ओपन हुन्छ र यसमा चाहिँ सिट 2 भनेर आउँछ र यिनीहरूलाई चाहिँ यो जुन रेक्टेङ्गुलर जुन बक्सहरू छ यसलाई चाहिँ हामीले सेल भनेर भन्छौँ है। हाम्रो यो एक्सेलको भाषामा चाहिँ यसलाई हामीले सेल भनेर भन्छौँ। र हाम्रो जुन अघि नै वर्डमा गरेको जस्तै यसमा पनि डिफ्रेन्ट फङ्सन हुन्छ। जस्तै होम भन्नेमा चाहिँ अब जस्तै फन्ट साइज हैन, फन्ट टाइप, फन्ट साइजहरू कसरी चलाउने भन्ने कुरा अघि पनि सिकिसक्यौँ। त्यसरी अलाइनमेन्टहरू कता राख्ने त्यो लेखेको कुराहरूलाई र त्यसको कलर कसरी चेन्ज गर्ने भन्ने कुरा त्यही नै भइ नै हाल्यो हैन। अब यसमा पनि त्यो इन्सर्ट गरेर अब सेपहरू राख्न मिल्छ हैन, पिक्चर्सहरू राख्न मिल्छ है। त्यो कुराहरू चाहिँ हामीले यसमा पनि गर्न सक्छौँ है। अब यो सेलमा चाहिँ अर्को भनेको हामीले मर्ज गर्नुपर्ने हैन। फर इक्जाम्पल म तपाईहरुलाई चाहिँ यहाँ एउटा चाहिँ सेलमा चाहिँ एउटा काम गरेर देखाऊँ। सो अब चाहिँ हामी यहाँ चाहिँ एउटा एक्सेलमा चाहिँ एउटा क्लासरुमको कुनै पनि एउटा टपिकको चाहिँ उनीहरूको स्कोर्सहरू र त्यो पर्टिकुलर स्टुडेन्टको चाहिँ टोटल स्कोर चाहिँ हामी निकाल्छौँ। सो यसमा चाहिँ सबभन्दा पहिला हामी एउटा सेल छ, जुन सेल यसमा चाहिँ हामीले SN भनेर चाहिँ सिरियल नम्बर भनेर राख्यौँ। र अब हाम्रो अर्को सेलमा जानु छ भने हामीले ट्याब थिचे पनि भयो किबोर्डमा भएको, अथवा एरोलाई थिचे पनि भयो। तलमाथि गर्ने एरो जुन छ त्यसलाई क्लिक गर्यो भने पनि यो मुभ हुन्छ। अदरवाइज हामीले सिम्पली माउसले नै जहाँ चाहियो त्यहाँनिर यसरी क्लिक गरेपछि पनि यो सर्छ है। अब हामीलाई यहाँ चाहियो नेम अफ द स्टुडेन्ट है। अब हेर्ने यो नेम अफ द स्टुडेन्ट दुईवटा चाहिँ सेल लियो। अब यो सेललाई पनि हामीले चाहिँ यसको साइजलाई एडजस्ट गर्न सक्छौँ है, इन्डिभिजुअली पनि सक्छौँ। जस्तै अब यहाँ बी र सी भन्ने सेल दुइटैमा आइरहेको छ। अब यसलाई चाहिँ मैले सिङ्गल सेल बनाउनु छ भने चाहिँ जस्तै यो ठ्याक्कै मैले बी र सी को बिचमा जाँदाखेरि जुन कर्सरको यो बाक्लोवाला प्लस साइन थियो त्यो अलिकति अर्कै खालको एरो जस्तो खालको चेन्ज भयो नि हैन। त्यसमा चाहिँ मैले अब लेफ्ट क्लिक गरिराखेर त्यसलाई यसरी ड्र्याग गरिदिएर जहाँसम्म त्यो वर्ड छ त्यसलाई चाहिँ मैले यसरी तानिदियो भने यो चाहिँ सेलको हाम्रो साइज चेन्ज भयो है। अब यहाँ मार्क्स चाहियो। जस्तै अब यो पहिला यस्तो क्लास, अब यो कुन क्लासको हो त है, क्लास भयो। अनि अर्को अब कुनको चाहियो, सपोज हामीलाई चाहिँ इङ्ग्लिस, म्याथ्स र सपोज साइन्सको चाहिँ हामीलाई पर स्टुडेन्टको चाहिँ टोटल स्कोर चाहिएको छ अरे है, टोटल चाहिएको छ है। हो यसरी चाहिँ हामीले गर्छौँ। र सपोज हामीसँग चाहिँ अब हामीले चाहिँ 3वटा विद्यार्थीको गर्दैछ भने 1 2 3 भनेर यसरी चाहिँ हामीले चाहिँ सिरियल नम्बर पनि राख्छौँ। र सपोज हामीले यहाँ नाम राख्यौँ सञ्जय श्रेष्ठ भनेर एउटा नाम राख्यो अरे। अनि अर्को चाहिँ मानौँ अर्को विद्यार्थीको नाम चाहिँ रिता ढकाल र अर्को विद्यार्थीको नाम चाहिँ विनोद राई भन्ने छ अरे हो। अब यिनीहरू सबै चाहिँ कति क्लासको त 6 को भनेपछि अब 6, अब यो पनि 6 यो पनि 6 हो। सो यसलाई चाहिँ अब टाइप नगरिकन हामीले सिम्पली सेम जुन छ त्यसलाई ड्र्याग गर्नलाई चाहिँ हामीले क्लिक गरेर यसरी चाहिँ ड्र्याग गरिदिउँ भने छोडिदिउँ भने चाहिँ अरे सबैमा कपी हुन्छ। अब मानिलिउँ यसमा चाहिँ स्कोर आउट अफ 100 थियो अरे हो। 100मा चाहिँ हाम्रो 89 पाएको थियो अरे उसले, सञ्जयले। विनोदको चाहिँ सपोज 88 छ, सरी रिताको चाहिँ, र विनोदको चाहिँ मानौँ 67 छ अरे हो। त्यसरी अब म्याथ्समा चाहिँ अब उसको चाहिँ 79 र साइन्समा चाहिँ यसरी चाहिँ हामीले स्कोर चाहिँ राख्यौँ स्टुडेन्ट्सहरूको इन्डिभिजुअली है। अब तर यहाँ हेर्नु त अब यो त राख्न त राखिसक्यो, तर अब यो
के को टेबल हो भन्ने कुरा नै थाहा भएन नि होइन। सो सबैको त एउटा टाइटल त हुनु पर्यो। सो यहाँ त हाम्रो टाइटल केही पनि छैन है। सो टाइटल राख्नु पर्यो। अब टाइटल राख्नुलाई चाहिँ सबभन्दा पहिला चाहिँ हामीले एउटा कुरा सिक्नुपर्ने हुन्छ, मर्ज भन्ने सेलहरूलाई। यो त अब छुट्टा छुट्टै ट्याब छ नि त होइन। अब यो ट्याबलाई त एउटा सिङ्गल ट्याब बनाउनको लागि चाहिँ हामीले मर्ज गर्न सक्छौँ। त्यसको लागि चाहिँ यहाँनिर मर्ज भन्ने अप्सन छ है। सो यो मर्ज भन्ने अप्सनमा चाहिँ गएर हामीले मर्ज सेललाई क्लिक गर्यो भने जुन यो 1 2 3 4 5 6 7वटा जुन सेल थियो त्यो एउटा केमा कन्भर्ट भयो त एउटा सेलमा है। अब यसलाई चाहिँ हामीले के राखौँ, सो मैले चाहिँ यहाँ के राखेँ त, मार्क्स अब्टेन बाई स्टुडेन्ट्स अफ ग्रेड 6। अब यो त कुनापट्टि गयो नि त होइन। अब सपोज मलाई यसलाई बिचमा चाहिन्छ भने चाहिँ मैले यसको के मिलाउनु पऱ्यो त, अलाइनमेन्ट है। अलाइनमेन्टको लागि चाहिँ हाम्रो यहाँनिर रहेको छ। यसलाई चाहिँ यसरी मैले यो क्लिक गरिदिइसकेपछि यो ठ्याक्कै बिचमा भनेर अलाइनमेन्ट आउँछ। र मानौ मलाई चाहिँ यसलाई चाहिँ यसको साइजहरू चेन्ज गर्नुपर्ने छ अथवा यो लेखेको चेन्ज गर्नुपर्ने छ भने चाहिँ सबै कुरा चेन्जको लागि चाहिँ मैले लेफ्ट साइडमा यो जुन बार छ यो चाहिँ सबैलाई सेलेक्ट हुन्छ। यसरी सेलेक्ट गरेर चाहिँ यहाँबाट चाहिँ मैले फन्ट टाइपहरू चाहिँ चेन्ज गर्न सक्छु र फन्टको साइजहरू पनि सपोज मैले मानौँ मलाई 20 चाहिएको छ भने यसरी चाहिँ 20 साइजमा चेन्ज गर्न सकेँ। तर फेरि हेर्नु त यहाँ नेम अफ द स्टुडेन्ट भनेर लुक्यो नि होइन। सो अघि भनेको जस्तै यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, यसरी यसको साइजहरूलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। जस्तै यो क्लास, अब इङ्ग्लिसको पनि हटेको लुकेको छ। सो इङ्ग्लिस, म्याथ र अर्को रहेको छ साइन्स भनेर चाहिँ, अनि अर्को रहेको छ टोटल भनेर है। सो यसरी चाहिँ अब सपोज तर मलाई अब यो जुन मार्क्सहरू छ यो चाहिँ ठ्याक्कै बिचमा चाहिएको छ भने चाहिँ मैले यसरी सेलेक्ट गर्छु। सेलेक्ट गरेपछि यसको पनि अलाइनमेन्टमा क्लिक गरेर यसलाई पनि के गर्नुहुन्छ, बिचमा बनाइदिन्छ है। र बिचमा बनाइसकेपछि अब टोटल भनेको चाहिँ उसको इङ्ग्लिसको, म्याथको र साइन्सको जोड्दा कति आयो त भनेर चाहिँ हामीले यहाँ निकाल्छौँ। अब यसको लागि चाहिँ अब क्यालकुलेटरै युज गरिरहनु पर्छ भन्ने छैन। सिम्पली हामीले चाहिँ यहाँ चाहिँ फर्मुलाहरू चाहिँ युज गर्न सक्छौँ है। सो सम भनेको त जोड्नु हो नि त टोटल है। सो अब हाम्रो फर्मुला जोड्नुको लागि हाम्रो फर्मुला चाहिँ के हो त भन्दाखेरि है, मैले यतापट्टि चाहिँ लेख्छु। सपोज एड गर्नुपर्ने छ स्कोरहरू है। सो स्कोरहरू एड गर्नुपर्नेको लागि फर्मुला भनेको चाहिँ सबैभन्दा पहिला इजिकल टु हुन्छ, अनि SUM सम ब्राकेट ओपन। अब कुनको चाहिएको छ होइन त्यो सेलहरूलाई चाहिँ सेलेक्ट गर्ने, 1 2 3टा। तर यो त हेर्नु त एउटा मात्रै भयो। अब मलाई त 3टै चाहिएको छ भने मैले यो फर्स्टलाई सेलेक्ट गरेर कन्ट्रोल थिचिरहेर सेकेन्ड र थर्डलाई पनि क्लिक गऱ्यो भने यसरी सबै सेलेक्ट हुन्छ र त्यसरी फेरि ब्राकेटलाई क्लोज गरिदिने होइन। यो चाहिँ हाम्रो के हो त भनेको फर्मुला हो है। सो यहाँ चाहिँ हामीले के लेख्नुपर्ने हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ के हो त फर्मुलामा इजिकल टु सम एन्ड सेल्सहरू है। सेल्सहरू कुन हो त्यो हो। अब त्यही फर्मुला चाहिँ अब हामीले यहाँनिर चाहिँ युज गर्छौँ है। सो फर्मुला के थियो, इजिकल टु SUM सम ब्राकेट ओपन र चाहिएको सबै सेल्सहरू है कन्ट्रोल गरेर फेरि अर्को 3वटै भयो अनि ब्राकेट क्लोज। अब यसलाई हामीले इन्टर क्लिक गरेपछि हेर्नु त ठ्याक्कै आफै चाहिँ के आयो त हाम्रो सम भएर आयो नि है। फर्मुला चाहिँ यहाँ माथि यसरी देखाइदिन्छ फर्मुला के युज गरेको छ भनेर है। यो 3टालाई युज गरेर आन्सर यो आएको भनेर चाहिँ हाम्रो आउँछ है। ल अब यो फर्मुला भइसकेपछि अब तल पनि अब हामीलाई फर्मुलाहरू चाहिन्छ भने फेरि सबैमा फर्मुला लेखिरहनु पर्दैन। सिम्पली यसलाई चाहिँ जुन फर्मुला लेखेको ठाउँलाई क्लिक गरेर त्यसको तल जुन यो राइट ह्यान्ड साइडको लोवर कर्नरमा आइसकेपछि प्लस भन्ने साइन आउँछ, त्यसलाई क्लिक गरेर लेफ्ट क्लिक गरेर ड्र्याग गरेर चाहिँ ड्रप गरिदिने है। ड्र्याग गर्ने सपोज मलाई चाहिँ अझै एउटा स्टुडेन्टको चाहिन्छ रे भने चाहिँ यसरी छोडिसके पछाडि चाहिँ जस्तै हेर्ने यहाँ जतिजनाको स्कोर थियो त्यो अनुसारको मार्क्स आयो। अब यहाँ त स्कोरै राखेको छ नि त्यो 0। अब जस्तै अब मानौँ अर्को एउटा विद्यार्थी छ अरे हो, विद्यार्थी छ अरे। अब उयो त्यो विद्यार्थीको लागि चाहिँ अब जस्तो ऊ पनि ग्रेड 6 है। अब हेर्ने यहाँ है, अब उसको चाहिँ मानौँ इङ्ग्लिसमा चाहिँ 79 आएको रहेछ भनेपछि उतापट्टि ठ्याक्कै 79 भयो नि है। अब म्याथ्समा चाहिँ उसको मानौँ 80 आएको रहेछ र साइन्समा चाहिँ 92 भने यसरी चाहिँ अब मार्क्सहरू चाहिँ आफै एडअप भएर चाहिँ जान्छ है। सो यसरी चाहिँ हामीले सम पनि गर्न सक्छौँ र फन्टको साइज कलर भन्ने कुरा त थाहा नै छँदैछ। हामीले चाहिँ यस्तो यहाँबाट चाहिँ हामीले यसको फन्टको कलरहरू चाहिँ सिम्पली चेन्ज गर्न सक्छौँ होइन। अब सपोज फिल गर्नुपर्ने छ भने ब्याकग्राउन्ड पनि हामीले चाहिँ यसलाई चाहिँ यसरी
ब्याकग्राउन्ड पनि इभन यसमा चाहिँ हामीले यसरी फिल चाहिँ गर्न सक्छौँ र यसलाई चाहिँ बोर्डर दिने बोर्डरलाई चाहिँ सबैलाई सेलेक्ट गरेर हाम्रो यहाँनिर चाहिँ सो यहाँनिर चाहिँ बोर्डर भन्ने अप्सन छ यो ड्रप डाउन गरेर चाहिँ बोर्डर चाहिँ सबैतिर चाहिँ अल बोर्डर्स भनेपछि चाहिँ अलिकति हाइलाइट भएर आउँछ है सो यो हाइलाइट भएर आउँछ र यसरी चाहिँ हामीले चाहिँ एक्सेललाई युज गर्न सक्छौँ र अब यसलाई सेभ गर्नुको लागि पनि अघिको जसरी नै फाइलमा गएर सेभ एज दिस पिसी र मलाई चाहिँ अघिको जसरी डेस्कटपमै गर्नु छ डेस्कटप र यसमा चाहिँ मैले फेरि माइक्रोसफ्ट एक्सेल ग्रेड 6 भनेर चाहिँ मैले यसलाई सेभ गरेँ है सो यसरी चाहिँ यो सेभ भइसकिसकेपछि अब हेर्नु त यहाँ सो माइक्रोसफ्ट एक्सेल ग्रेड 6 भनेर चाहिँ हाम्रो यहाँ अर्को एउटा वर्कसिट आइसकिसकेको छ है र अब रहेको छ हाम्रो लास्टमा पावर पोइन्टको लागि पनि फेरि हामी अघि जस्तै स्टार्ट बटनमा गएर यो जुन स्टार्ट छ यसमा क्लिक गरेर यहाँनिर गएर चाहिँ हामी पावर पोइन्ट भनेर टाइप गर्छौँ र यसरी हाम्रो एप आउँछ र यसलाई डबल क्लिक गरेर चाहिँ हाम्रो यसरी पावर पोइन्ट चाहिँ खुल्छ है रहेको जसरी पहिला ब्ल्याङ्क सिटलाई नै हामीले ओपन गर्छौँ र यो चाहिँ हाम्रो एउटा पावर पोइन्टको स्लाइड चाहिँ ओपन भयो अब यसमा चाहिँ हामीले यसमा पनि यस्तो इन्सर्ट भनेर चाहिँ डिफ्रेन्ट फङ्सन्सहरू छ है त्यो सँगसँगै अब डिजाइनहरू अब कस्तो खालकोमा गर्ने त होइन यो डिजाइन्सहरू पनि हामीले चाहिँ यसरी यसलाई सेलेक्ट गर्न सक्छौँ सो डिजाइन्सहरू सेलेक्ट गर्न सक्छौँ है डिजाइन्सहरू सेलेक्ट गरेर चाहिँ अब कस्तो खालको डिजाइनमा चाहिँ हामीले लेख्ने हो होइन त्यो डिजाइन्सहरूलाई चाहिँ हामी आफैले चाहिँ यहाँ डिजाइनबाट चाहिँ सेलेक्ट गर्न सक्छौँ अझै चाहिँदैन भने चाहिँ हामी त्यसलाई सिम्पली छोडिदिने है र सपोज हामीलाई चाहिएको छ भने चाहिँ चाहिएको डिजाइनलाई चाहिँ हामीले यसरी सेलेक्ट गरेर चाहिँ हामीले क्लिक गर्छौँ त्यो भएपछि चाहिँ क्लिक द टाइटल भनेपछि यहाँनिर सपोज हामीले चाहिँ आज टाइटल एउटा राखिदिनु पऱ्यो अब के को बारेमा छ त यो होइन पावर पोइन्ट प्रेजेन्टेसन भनेर छ होइन सो यसरी सो पावर पोइन्ट प्रेजेन्टेसन भनेर चाहिँ हामीले टाइप गरिदिने र अब सपोज यो कसले बनाएको त होइन प्रिपेयर्ड बाई अब जसले बनाएको उसको नाम पनि राखिदिउँ होइन सपोज यो चाहिँ स्टुडेन्ट एबिसी होइन स्टुडेन्ट एबिसी नाम थियो अरे त्यसले बनायो भयो होइन सो यसरी चाहिँ हाम्रो एउटा स्लाइड सो अब हामीले कसरी एड गर्ने त न्यू भन्दाखेरि यो न्यू स्लाइडमा क्लिक गर्ने र कस्तो खालको चाहिएको छ त्यसरी चाहिँ हामीले सेलेक्ट गर्ने अब सपोज अब यहाँ लेख्नु पर्यो मलाई चाहिँ अर्को यो प्रेजेन्टेसन चाहिँ के छ हाउ टु एड न्यू स्लाइड भन्ने छ अरे हो अब यसमा चाहिँ मलाई अब आन्सर्सहरू टाइटल त हाउ टु एड न्यू स्लाइड्स भयो अब यसमा चाहिँ सबभन्दा पहिला के हुन्छ क्लिक अन होम बटन हो त्यस पछाडि क्लिक अन न्यू स्लाइड्स भयो होइन र त्यस पछाडि चाहिँ सेलेक्ट द स्लाइड टाइप भनेर चाहिँ यो राखिदिइसकेपछि अब मेरो यो स्लाइड चाहिँ के भयो त बन्यो है अब मलाई फेरि अब नयाँ एउटा स्लाइड चाहिएको छ भने फेरि अहिलेको चाहिँ न्यू स्लाइडमा गएर क्लिक गर्ने र कस्तो खालको चाहिएको छ त्यस्तो खालको एड गर्ने है र अब सपोज मलाई चाहिएको छैन भने चाहिँ मैले यसलाई के गरिदिनु त राइट क्लिक गरेर चाहिँ यसलाई डिलिट स्लाइड भनेर क्लिक गरिदियो भने चाहिँ यो जान्छ र मानौ यो हाउ टु एड न्यू स्लाइड भन्ने छ यो स्लाइड र सेम टु सेम यही स्लाइड मलाई अर्को पेजमा पनि चाहिएको छ भने चाहिँ मैले यसलाई नै अब के पनि गर्न मिल्यो त राइट क्लिक गरेर चाहिँ डुप्लिकेट स्लाइड गरिदियो भने सेम स्लाइड चाहिँ मेरो दुईवटा भयो है र सपोज मलाई यो चाहिएको छैन भने चाहिँ मैले अब यसलाई के गरिदिन्छु त डिलिट गरिदिन्छु अब यही स्लाइडहरूमा पनि अब हामीले चाहिँ यसमा पनि अब जस्तै यो वर्डहरूलाई पनि होइन चेन्ज गर्ने चाहिँ फन्टको साइज होइन अब कस्तो खालको फन्टमा लेख्ने होइन फन्टको टाइप साइजहरू है अब यो फन्टहरूलाई चाहिँ हामीले अब बोल्ड पनि गर्न मिल्छ यो जुन यहाँ फन्ट भन्ने छ त्यसमा यो बी भनेर छ इटालिक अलिकति ढल्केको जस्तो लेख्न मिल्ने होइन अन्डरलाइन गर्नलाई चाहिँ यु गरेर चाहिँ हामीले यसरी चाहिँ यसलाई चेन्ज गर्न सक्छौँ र यो गरिसकिसकेपछि चाहिँ अब फेरि यसलाई सेभ गर्नुको लागि चाहिँ सेभ एज अनि यो डकुमेन्ट मतलब डेस्कटपमै थियो अघि हाम्रो सो पावर पोइन्ट प्रेजेन्टेसन ग्रेड 6 गरेर चाहिँ मैले यसलाई यसरी सेभ गरिदिन्छु र यो हाम्रो सेभ हुन्छ है र अब हामीले जति पनि चेन्जेसहरू गर्यो भने कन्ट्रोल एस गर्यो भने यो सेभ नै भइहाल्छ अब यो पावर पोइन्टलाई चाहिँ अब हामीले अब सो गर्ने होइन अब बनिसक्यो अरे मानौँ हाम्रो यो अब यसलाई चाहिँ हामीले प्रेजेन्ट गर्ने बेलामा चाहिँ के गर्नु पऱ्यो त जुन यहाँ राइट ह्यान्ड साइडमा लोवर कर्नरमा स्लाइड सो भन्ने जुन अप्सन यो कर्सरमा जुन देख्नुभयो भर्खरै आएको यसलाई चाहिँ मैले यसरी क्लिक गरिदिइसकेपछि अब मेरो यसरी चाहिँ प्रेजेन्टेसन चाहिँ के हुन्छ त
ओपन हुन्छ है पावर पोइन्ट प्रेजेन्टेसन अब कसले बनाएको त्यसरी चाहिँ अनि फेरि अब चेन्ज गर्नु पऱ्यो भने एरोबाट चाहिँ यसरी चाहिँ हामीले यसलाई यसरी चेन्ज गर्न सक्छौँ है र मानौ मलाई चाहिँ अब एउटा स्लाइडमा चाहिँ थ्याङ्क यू भन्ने चाहियो भने चाहिँ अब मैले के गर्छु त्यहाँ न्यू स्लाइड गर्छु र त्यसमा चाहिँ ब्ल्याङ्क स्लाइड चाहिँ ओपन फेरि न्यू स्लाइड गरेर चाहिँ मैले स्लाइडलाई चाहिँ राख्छु र अब मानौ मलाई चाहिँ यहाँनिर चाहिँ अब थ्याङ्क यू लेख्नुपर्ने छ भने चाहिँ थ्याङ्क यू यसरी चाहिँ राखेर चाहिँ हामीले यसलाई चाहिँ अनि फेरि अब यो त हामीले चेन्ज गरिसकेपछि कन्ट्रोल एस गरिसकेपछि यो पनि फेरि के हुन्छ त हाम्रो सेभ हुन्छ है र यसको पनि अघिको जसरी फेरि फन्टहरू बोल्ड इटालिक होइन अनि अन्डरलाइन है अनि अलिकति स्याडो जस्तो खालको चाहिँ बनाउन मिल्छ साइज पनि चाहिँ हामीले हाम्रो हिसाबले चाहिँ यसमा अब कति साइजको चाहियो है त्यो साइज चाहिँ हामीले चाहिँ राख्न मिल्छ अब यो त अलिकति माथि गयो यसलाई चाहिँ अलिकति चाहिँ हामीले के गर्ने यसरी सारेर चाहिँ बिचमा पनि राख्न सक्छौँ र अब स्लाइड सो फेरि कन्ट्रोल एस गरिदिने र कन्ट्रोल एस भएपछि यो सेभ हुने भयो र स्लाइड सो गर्दाखेरि यहाँनिर चाहिँ यसरी चाहिँ हामीले यसरी प्रेजेन्टेसन्सहरू चाहिँ रेडी गर्न सक्छौँ है र अघि गरेको तीनवटै जुन हाम्रो प्रोग्रामहरू छ यो चाहिँ हाम्रो यहाँनिर चाहिँ आइसकिसकेको छ हजुरले देख्न सक्नुहुन्छ तीनवटा गरेको हामीले सुरुमा गऱ्यौँ माइक्रोसफ्ट वर्ड त्यस पछाडि माइक्रोसफ्ट एक्सेल र पछि चाहिँ लास्टमा हामीले गऱ्यौँ पावर पोइन्ट प्रेजेन्टेसन तपाईँहरूलाई आजको गृह कार्य सुरुमा चाहिँ तपाईँहरूले स्प्रेडसिट एक्सेल जुन छ वर्कसिट त्यसको चाहिँ 4वटा एप्लिकेसन्सहरू लेख्नुपर्ने हुन्छ र अर्को नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन चाहिँ बनाउनु पर्ने हुन्छ र टपिक्स पनि यहीँ दिएको छ कम्प्युटर एन्ड इट्स कम्पोनेन्ट्स भन्ने जुन टपिक छ त्यो टपिकमा चाहिँ एउटा पावर पोइन्ट प्रेजेन्टेसन चाहिँ बनाउनु होला है तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने हो learning@yourwork.edu.np अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ त्यतिन्जेलको लागि धन्यवाद